मेरो चाहिँ के भन्छ भन्दाखेरि नडरेर भन्नु पर्दा चाहिँ अलिअलि सफर चलिरहेको थियो नि त अहिले खास चलाउँछ तर यिनले मलाई बालै दिएन नि क्या के गर्नु तर के गर्नु यिनको बिहे भइगयो नि त नेपालबाट मलाई भनेन नि क्या यिनले बुवा म जान्छु यो गर्छु भने भनेन सबलाई भनेन मलाई मात्रै भनेन परे लेख्नु कति परेन भने त देखाउनु देखाउनु यता एमा पढ्यो भने त म मरिजानु भयो पढेकै छैन एमा गाइज वेलकम टु तपाईँलाई मेरो भ्लगमा स्वागत छ म चाहिँ स्कुलमा छु ककलाएर साथी पछाडि हेरेर पछाडि अहिले चाहिँ टक्कलाएर म स्कुलमा छु अब के अब जाडो जाडो पनि भइरहेछ आज बेलुको मौसम चाहिँ एकदम जाडोमा चाहिँ अब स्कुलले चाहिँ 40 घन्टा काम दिन्छ भनेर हाम्रो आजदेखि बिदा हुँदैछ टक्कलाएर मेरो साथमा फेरि पछाडि यति राम्री राम्री के छ तिम्रो हालखबर फेस देखाउन तिम्रो फेस देखाउन यिनी चाहिँ अलि लाज मान्छे नि मेरो छेउमा चाहिँ यिनी चाहिँ एउटा सुतिरहेको छिन् क्या यिनी फेरि टक्कर आएर होइन आज मेकअप लागेको छिन् अलि राम्री राम्री मान्ने छिन् आज टक्कर आएर त्यही हो आज हामी नेपाली रेस्टुरेन्ट जाने भनेको पैसा त छैन मसँग नि खासै धेरै पैसा छैन सब सेन्सियर हुनुहुन्छ सब विद्यार्थीहरू छन् पछाडितिर चाहिँ टक्कर आएर म चाहिँ यहाँ एक्लै छु अहिले मेरो साथमा चाहिँ यिनी छिन् सँग भनेको चाहिँ यिनी हुन् सँगै सँगै बस्छौँ गएकोमा स्कुललाई पनि अहिले पनि सँगै बस्ने यहाँ चाहिँ अहिले देख्यो भने चाहिँ सेन्सियरले गाली गरिहाल्छ क्या फेरि अहिले यहाँ भिडियो खिचेकोदेखि दामे दामे भन्छ होइन हो कि साथी भन्न त तिम्रो फेस देखाउने त ओ माई गॉड हेर न यता यता आएर न एकचोटि हेर न लास्ट लास्ट मान्छे नि कि त्यही हो आज चाहिँ हाम्रो डाकोदेखि आज बिदा हुन्छ समथिङ लामो लामो समथिङ 15 दिन जतिको बिदा हुन्छ हाम्रो आज आजदेखि त्यहीमा अब त्यही अवधिमा हामीले चाहिँ पहिला चाहिँ 28 घन्टा काम गर्ने हुन्थ्यो अहिले चाहिँ 40 घन्टा काम दिन्छ क्या अहिले गएकोले नै समथिङ अब यो जाडो जाडो महिना छ नि त अब त्यही भएर यो यसको लागि चाहिँ पुरा सबै जापानमा चाहिँ खाइसाहरू पनि बिदा हुन्छ अहिले चाहिँ न्यु इयर पनि लागेछ प्रायः अब न्यु इयरको खाइसाहरू बन्द हुन्छ अहिले चाहिँ गएकोहरू जाडोको कारणले गर्दामा अहिले नसकिने भएर पढ्न अहिले त्यही भएर बिदा हुन्छ 40 घन्टा दिन्छ गएकोले नै त्यही हो अब आजको चाहिँ हाम्रो विशेष भनेको चाहिँ यो साथीभाइहरूसँग घुम्ने आज भन्ने प्लान थियो तर मसँग खासै पैसा नभएको कारणले गर्दा आज चाहिँ म प्रब्लममै परिरहेको छु गाइज त्यही हो यसरी भिडियो खिचिरहेको छु पाउँदैन पाउन चाहिँ त्यही हो दाईहरू पनि हुनुहुन्छ धेरै हुन्छ यता सेन्से हुनुहुन्छ यतातिर फेरि सेन्से फेरि लास्ट किचकिचे गर्थ्यो क्या फेरि अनि पछाडि देख्न सक्नुहुन्छ सब नाइट काम गरेको हो नि सब फ्री सुतिरहेको छन् नाइट काम गरेको यो हलमै छ मैले त हामी धेरै हलमै हो अहिले त्यसपछि अहिले साथी तिमी नेपाल बिहे गर्ने भनेर गएको होइन र लाइन हान्छन् होला होइन यस्तो छ नानी जापानको अब के भन्ने अब होइन अब उता नेपालमा बुढो छुट्टै छ अब यतातिर बोय पनि छ होला है हो कि भनेर त्यही त एक दुईवटा गरे दुईवटा भन्दा अब त्यो बडी नै के काम हुन्छ चाहिन्छ हेर तिम्रो बुढोले थाहा पायो भने चाहिँ तिमीलाई सिधै के गर्छ भने त्यो दिन थाहा हुन्छ हो कि भनेर त्यही हो आज बोलेको अब यस्तो हुन्छ क्या साथीहरू आज बोलेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ गाडीको टायर प्रायः दुईवटा हुन्छ नि त एउटा पञ्चर भए पनि एउटा एक्स्ट्रा राखेको हुन्छ त्यही होला सायद यिनको पनि त्यस्तो लाग्छ म तिम्रो बुढोको अर्को पनि म धेरै बोलिनँ यसमा बोल्न पनि जरुरत छैन बिहे भइसकेको अब मान्छेसँग बोल्नु पनि छैन पहिला चाहिँ हामी बोल्थ्यौँ अब होइन नेपालबाट आउँदाखेरि पनि सँगै आएको थियौँ कि हामी नेपालबाट आउँदाखेरि हामी सँगै आएको थियौँ कि तिनीहरूको मेरो चाहिँ के भन्छ भन्दाखेरि नडरेर भन्नु पर्दा चाहिँ अलिअलि सफर चलिरहेको थियो नि त तर यिनले मलाई बालै दिएन नि क्या के गर्नु तर के गर्नु यिनको बिहे भइगयो नि त नेपालबाट मलाई भनेन नि क्या यिनले बुवा
म जान्छु यो गर्छु भनेर भनेन, सबलाई भनेन, मलाई मात्रै भनेन क्या। हामी सँगै आएको थियौँ नि त उहाँदेखि नेपालदेखि, तर मलाई लास्ट चित्त दिन्छ क्या भनेर। ठिक छ, यस्तो क्या साथी, खास कुरा के हो भन्दाखेरि चाहिँ यिनी पनि बाहुन हुनु होइन, म पनि बाहुन होइन, कुरा मिल्थ्यो, सब मिल्थ्यो नि त, कास्ट पनि मिल्थ्यो, तर पास्ट चाहिँ मिल्दैन थियो क्या। यति कुरा तिमीले पहिल्यै अर्कै कुरो दिइसकेको रहेछौ, मलाई पहिला भन्नुपर्थ्यो क्या प्लेनमै, प्लेनमा आउँदा म सिङ्गल छु भन्ने मैले सोधेको थिएँ। पहिला त म दिदी भनेर बोलाएँ नि त्यहाँलाई, मैले दिदी त भनेर बोलाउँदिनँ, बोलाउनु चाहिँ अब के गर्नु, मन चाहिँ लास्टै दुखिरहेको छ। दाइजू दाइजू यहाँ अगाडि मास्ता सुन्छु के गर्नु, डाह्रो छ यहाँ भिडियो गराउनलाई पनि, यतातिर कुनामा राखेर। तिमी केमा काम गर्छौ अरे मेलबर्नमा नि? अनि जापानमा चाहिँ कस्तो हुन्छ नि कमाइ? एकदम राम्रो हुन्छ होइन? तिम्रो कति जति हुन्छ महिनामा कमाइ? 3 लाख जति हुन्छ। माई घर देख्नु भने 3 लाख जति हुन्छ। यिनी चाहिँ म्याकडोनल्डमा काम गर्थिन्, यिनको चाहिँ अब स्यालेरी पनि 3 लाख हुन्छ भने दुईवटाको मान्छे होइन, खबाल गएको त खाएर हुन्छ। ए अर्को हेन क्यास पनि गर्छ, तिम्रो बाउ बस्दैछ 3 लाख रुपियाँ दिन रहेन, त्यही त भने तिमीलाई त नियमको पनि खतरा आउँछ होला नि त फेरि। त्यही त भने हेर्नु, हेर्न सक्नुहुन्छ यति धेरै, यति धेरै नेपाली छौँ कि हामी, नेपाली भियतनामी ए सब यति मान्छेहरू कस्तो कस्तो छन् पुरै थाहा छ। ए तिम्रो बाउ हजुर आमा तिम्रो बोयफ्रेन्ड बस्ने सब जापानमै बस्थ्यो, तिमी चाहिँ किन उता उछेटेर कहाँ नेपाल बस्थ्यो? अगाडि मास्ता ए सुन न, तिमीलाई जापानिज राम्रो आउँछ भन्छ होइन, एउटा भन्दैन त यहाँ जापानिज, अरू नेपालीहरूले पनि सुन्न चाहन्छन् कि तिम्रो जापानिज कस्तो छ। हामी चाहिँ सब अब घरतिर जानु लाग्यो, सब घरतिर चल्दिन लाग्यो बाबा, टक्कर यतातिर पार्क छ त्यही हो। केटाहरू कता कता छन् आज होटलमा जाने भनेको, खासै त्यो त छैन, मलाई त थाहै छ। सो सो के छ दोस्त, के छ के छ के छ नि खबर? एकदम ठिक छ साथी, ठिक छ नि। आजभोलि यत्तिकै रमाइलो गर्ने यार, हाम्रो त बिहानदेखि गएको लाग्यो नि हो, एक महिना केही होइन, गाम्बाते कुदा छ, गाम्बाते गाम्बाते एकदम ठिक भएको छ होइन। यो गाडी चाहिँ मलाई किन्न मन छ यार, यो बाइक चाहिँ मलाई किन्न मन छ, साह्रै मन पऱ्यो यार, यो लास राम्रो क्या। भेटाउँदै भेटाएन, के छ खबर, के छ हाल खबर दोस्त, के छ अब आउँछ नि अब केही महिनामा। नमस्ते, मेरो नाम चाहिँ, मेरो नाम के अरे आज सर हल्का माय वसुरता यो, हेलो के छ दोस्त खबर, शान्त वसुरता नै मित्र कुदा साई चतो चतो वकार नै खाओ मिक्त नै त वातासी चतो सिरा नै हुन्छ नि। लोटी पऱ्यो, लोटी कति पऱ्यो ल भने त देखाउने देखाउने त एमा पढ्यो भने त म मरिजानु भयो, पढेकै छैन एमा, पढेछ र मेरो गोमान पऱ्यो हुन त, मैले 1000 रुपियाँको लोटरी हानेको 1 रुपियाँ परेन, ए बुढी हाँसेर पठाएको थिएँ, देखाउँ त लिन जानु लाग्यो मेरो परेको गोमान 200 रुपियाँ लोटरी हानेर छु, मलाई थाहा हुँदैन यो सुरुवा खानके नाइ कोरे दागे दाइदिन अकारु। अब केही छैन साथी, मौसम चिसो चिसो छ, गएको पनि बिदा भयो होइन, साथी पनि छैनन्, अब यति भन्दै अब भ्लगहरू अब म इन्ड गर्न चाहन्छु। भिडियोलाई मन पऱ्यो भने कृपया सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, र कस्तो लाग्छ भिडियो कमेन्ट गर्न नछुटाउनु होला, र ओके आजको लागि यति नै हो।
दाइले ल्याउ।